जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कला संस्कृतिको सम्वर्धनबाट आर्थिक विकासमा योगदान पुर्याउन प्रतिबद्ध हुनुपर्ने प्रधानमन्त्रीको भनाई। कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको तर्क। आज 35औं विश्व एड्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नयाँ एचआईभी संक्रमण दर 84% घट्यो। देशको अर्थतन्त्र संकटमा नरहेको अर्थमन्त्री शर्माको भनाई। अब बन्ने सरकारले संस्थागत समृद्धिमा ध्यान दिनुपर्ने जिकिर। नाइजेरियाका 60 गर्भवती तथा बालबालिकालाई मानवीय सहायता आवश्यक रहेको संयुक्त राष्ट्र संघको भनाई। नाइजेरियाका हिंसाग्रस्त क्षेत्रहरूमा रहेका बालबालिकाको अवस्था दिन प्रतिदिन नाजुक बन्दै। र राजधानीमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेटमा लुम्बिनीको लगातार चौथो जित, प्रदेश 1 प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कला संस्कृतिको सम्वर्धनबाट आर्थिक विकासमा योगदान पुर्याउनको लागि प्रतिबद्ध हुनु आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विश्व मानचित्रमा नेपालको विशिष्ट पहिचान बनाउँदै कला संस्कृतिको सम्वर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन प्रतिबद्ध हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपालको प्राचीन वस्तु तथा स्थापत्यकला, मूर्तिकला, चित्रकला र संगीत एवं नाट्य स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रसिद्ध र लोकप्रिय रहेको जिकिर गर्नु भएको छ। कला र संस्कृतिको सिर्जनाको संरक्षण र सम्वर्धन गर्ने सरकार पनि प्रतिबद्ध रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले कला संस्कृति र सम्पदाको संरक्षणबाट अहिलेको पुस्ताले मात्र नभई भावी पुस्ताले पनि फाइदा उठाउन सक्ने भएकाले विशेष ध्यान दिनुपर्नेमा जोड दिनु भएको छ।
कार्यक्रममा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचारीले नयाँ पुराना कलाकृतिको संरक्षण गर्दै मुलुकलाई विश्व सामु चिनाउनु पर्ने धारणा राख्नु भएको छ। आज डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस विभिन्न कार्यक्रम गरी यो दिवस नेपालमा पनि मनाइएको छ। एड्स अन्त्यका लागि समानताको सुनिश्चितता भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी 35औं विश्व एड्स दिवस मनाइएको हो। सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा यो दिवस मनाउन सुरु गरिएको हो। प्रत्येक वर्ष HIV एड्सको रोकथाम, हेरचाह र उपचार सेवाका लागि यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घीय एड्स कार्यक्रम UN एड्सले सन् 1988 देखि डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउन थालेको हो। अझै संसारको प्रमुख स्वास्थ्य समस्याको रूपमा एड्सलाई लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र टेकुले सार्वजनिक गरेको तथ्याङ्कमा सन् 2000 को तुलनामा सन् 2021 मा 84% HIV को नयाँ संक्रमणमा कमी आएको जनाइएको हो। यस्तै सन् 2021 सम्म नेपालमा 30,000 व्यक्ति HIV संक्रमित रहेका छन्। कुल संक्रमित मध्ये 0.12% संक्रमण वयस्क मानिसमा र 45 जना 14 वर्षभन्दा मुनिका बालबालिकामा HIV संक्रमण भएको तथ्याङ्कमा देखाइएको छ। यस्तै 2021 सम्ममा नेपालमा 21,723 संक्रमितले एन्टिरेट्रोभाइरस ARV उपचार लिइरहेका छन्। त्यो संख्या कुल HIV को 72% मात्रै हो। अझै पनि नेपालमा उपचारबाट बाहिर रहेका करिब 5,000 संक्रमितलाई उपचारमा ल्याउने हो भने सरकारले तोकेको लक्ष्य पूरा हुने जनाइएको छ। मंगिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना जारी छ। विभिन्न ठाउँबाट मतपरिणाम आउने क्रम पनि जारी नै छ। मतपरिणाम आउने क्रम जारी रहेसँगै सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की विजयी भएका छन्। सञ्चार मन्त्री समेत रहेका कार्की झिनो मतान्तरले विजयी भएका हुन्। कार्कीले 30,483 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका जगदीश प्रसाद कुशी ऐतले 30,371 मत ल्याएका छन्। दुई जना बीचको मतान्तर 112 रहेको छ। यसै सम्बन्धी एक रिपोर्ट। भोजपुरबाट लगातार 3 चुनावमा हार बेहोरेका ज्ञानेन्द्र बहादुर कार्की दोस्रो संविधान सभामा भने समानुपातिक सूचीमा परे। सांसद बने, मन्त्री पनि बने। बहालवाला अर्थमन्त्री भएका कार्कीले पुनः भोजपुर जान चाहेनन्। उनी भोजपुरबाट सुनसरी झरे। क्षेत्र नम्बर 4 मा आएर कार्कीले 6,000 बढी मतान्तरले जित हासिल गरे। देशभर वाम गठबन्धनको माहौल हुँदा सुनसरीमा जितेर उनले नेपाली कंग्रेसको सिट मात्रै थपेनन्, राजनीतिक जीवनमा पहिलो पटक संसदीय चुनाव जिते। 2074 सालको चुनावमा ज्ञानेन्द्र बहादुर कार्कीको 32,347 मत आएको थियो भने उनका निकटतम प्रतिस्पर्धी वाम गठबन्धनका नेकपा एमाले उम्मेद्वार रमेश श्रेष्ठले 25,750 मत ल्याए। दुई जना बीच 6,597 मतान्तर थियो। सुनसरी 4 नेपाली राजनीतिको लागि महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्रबाट 5 पटकसम्म प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालादेखि पटक पटक सत्तामा पुगेका उपेन्द्र यादव समेत यो क्षेत्रबाट जितेर गएका छन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 2048, 2051 र 2056 सालमा यहीबाट चुनाव जितेका थिए। 4 वर्ष अगाडि दुई दल मिलेर लडेको चुनावमा 6,000 भन्दा बढी मतले जितेका कार्कीले अहिलेको चुनावमा भने 112 भन्दा बढीको फरक पार्न सकेनन्। बिहीबार अन्तिम परिणाम आउँदा कार्कीको 30,483 मत छ। निकटतम प्रतिस्पर्धी जगदीश प्रसाद कुशैयत 30,371 मा रोकिए। अघिल्लो चुनावमा 6,000 र अहिले 112 को मात्रै अन्तर हुनुमा दुई कारण छन्। एक, पहिलेका उम्मेद्वार राप्रपाबाट एमाले प्रवेश गरेका थिए। उनमा धेरै भूगोलको अनुभव थिएन। भूगोलमा पनि एमाले वृत्तसँग उनको राम्रो पकड बन्न पाएको थिएन। तर अहिले जगदीश प्रसाद कुशैयत चिनिएका नाम हुन्। प्रदेश एक सरकारका पूर्व मन्त्री समेत रहेका उनको चुनावी इतिहास बहुदल आएदेखि नै हो। दोस्रो कारणमा पहिले ज्ञानेन्द्र बहादुर कार्की नयाँ अनुहारका थिए। सुनसरी 4 को कंग्रेस नेता कार्यकर्ताले उनलाई बुझ्न पाएकै थिएनन्। त्यही भएकाले उनको मत राम्रो आयो। नेपाली कंग्रेसबाट घात पनि भएन। अहिले भने महाधिवेशनदेखि स्थानीय चुनावमा आफ्ना आसेपासेलाई प्राथमिकता दिएर पुराना कंग्रेस नेता कार्यकर्ताहरूलाई स्थान नदिएको सुनसरी 4 का नेता कार्यकर्ता आरोप छ। आफ्नो क्षेत्रमा प्रदेशका दुवै सांसदहरू रुखमै पार्ने नाममा सुनसरीका अन्य क्षेत्रमा रुखलाई नील गरेको कुरामा पनि कार्की विरोधी आक्रोश थियो।
जस्तै सुनसरी क्षेत्र नम्बर 1 को सङ्गमा र प्रदेश ख दुवैमा रुख चिन्ह थिएन। इटहरीमा सुनसरी 2 क र 3 क दुवैमा प्रदेश सांसदमा रुख थिएन। आफ्नो क्षेत्र अनुकूल बनाउने नाममा अन्तलाई माइनस गरेकोमा कांग्रेसका नेता कार्यकर्ता बिच्किएका थिए। भोजपुरको देउरालीका रैथाने कार्कीलाई त्यहाँको चुनावले साथ भने दिएन। 2051, 2056 र 2064 सालका 3 चुनाव भोजपुरमा लडेका उनी सबै चुनाव हारे। 2051 सालको मध्यावधि चुनावमा भोजपुर क्षेत्र नम्बर 1 बाट उनले नेकपा एमालेका नेता हेमराज राईसँग पराजित भए। 2056 सालमा भोजपुर क्षेत्र नम्बर 1 बाटै उनी चुनाव लड्दा एमालेकै उम्मेदवार घनेन्द्र बस्नेतले हराए। पहिलो संविधान सभाको 2064 सालको चुनावमा कार्कीले भोजपुर 1 बाटै लडे। त्यो चुनावमा पनि उनी माओवादी उम्मेदवार पदम राईसँग पराजित भए। कहिल्यै कितली कांग्रेस त कहिले आफ्नै पार्टी नेता कार्यकर्ताको घात उनको विजयमा बाधक बन्यो। 2036 सालमा नेभी संघका सभापति भएका कार्की राष्ट्रिय राजनीतिको मूलधारमा विद्यार्थी कालबाटै थिए, तर संसदीय चुनावमा आफ्नै गृह जिल्लाले उनलाई पटक पटक पत्याएनन्। लगातार पराजित भए पनि कार्कीले 2063 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको अन्तरिम सरकारमा जलस्रोत राज्य मन्त्री भएर क्याबिनेट प्रवेश गरेका थिए। दोस्रो संविधान सभामा समानुपातिक भएर संसद छिरेपछि उनी किस्ता किस्तामा देउबा क्याबिनेटका मन्त्री छन्। सुनसरीबाट दोस्रो जित निकालेका बहालवाला सञ्चार मन्त्री कार्की 2074 को चुनाव जित्दा पनि बहालवाला अर्थमन्त्री थिए। हेमा जोशी, काठमाडौँ। शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले सत्ता गठबन्धनकै सरकार बन्ने र उक्त सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले सरकार निर्माण गर्ने विषयमा दलहरूबीच छलफल सुरु भइसकेको भन्दै 5 दलीय गठबन्धनको सरकारको मन्त्रीहरू पनि सल्लाहमै टुङ्गो लगाउनु पर्ने बताउनु भएको हो। मन्त्री चौधरीले अहिले एमाले सहितको वामपन्थीहरूको नेतृत्वमा सरकार बन्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। त्यस्तै उहाँले अहिलेको निर्वाचनमा आफ्नो पार्टीको सन्तोषजनक परिणाम नआएको जिकिर गर्नुभयो। मन्त्री चौधरीले आगामी 35 दिनभित्र काठमाडौँको सुकुम्बासी समस्या हल गरिने दावी गर्नु भएको छ। थापाथलीको सवालमा सुकुम्बासी बस्ती भनेको ठाउँमा ठूला भवन बनाइएका र स्टल बनाएर भाडा असुल्ने काम भएको उहाँले बताउनुभयो। अब यो सरकार निर्माण गर्ने विषयमा 5 दलीय गठबन्धनकै सरकार बन्छ र यसमा पदाधिकारीहरू को हुने, त्यसपछि क्याबिनेट मिनिस्टरहरू को हुने, यो 5 दलीय गठबन्धनले सम्बन्धित राजनीतिक दलहरूले सर्टिफाई गरेर 5 दलीय गठबन्धनले निर्णय गरेको आधारमा अब प्रधानमन्त्री हुने कुरा, राष्ट्रपति, उपराष्ट्रपति हुने कुरा, सभामुख, उपसभामुख हुने कुरा सबैको सहमतिमा हामी अगाडि बढ्छौँ र जसरी निर्वाचनमा 5 दलीय गठबन्धन बनाएर हामी अगाडि बढेका थियौँ, यो 5 वर्षसम्म यही 5 दलीय गठबन्धनकै सरकार बन्छ। यसमा कसैले पनि कन्फ्युज नभए हुन्छ। र दोस्रो कुरो, जहाँसम्म नेकपा एमाले अथवा वामपन्थीहरूको सरकार बन्ने सवाल छ, अब यसमा क्लियर हामी सबै के हौँ भने 5 दलीय गठबन्धनको सरकार बन्ने भएपछि अब नेकपा एमाले सहितको वामपन्थीहरूको सरकार बन्ने कुराको कुनै सम्भावना छैन, कुनै सम्भावना रहँदैन। यसमा कसैले पनि कन्फ्युज नराखे हुन्छ, कन्फ्युज नभए हुन्छ। र तेस्रो कुरा, यो सुकुम्बासी पछिल्लो अवधिमा सुकुम्बासीको विषय अलि चर्को रूपमा उठेको छ। जुन बेला हामीले निर्वाचन रिजल्टलाई वेट गरिरहेका थियौँ, त्यो बेला यो घटना घटेको छ। त्यो घटनाप्रतिमा दुःख व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मीहरूमाथि पनि प्रहार भएको छ, भाला, खुकुरी। त्यसपछि सुरक्षाकर्मीहरूबाट पनि डोजर लिएर जुन घर भत्काउने काम भएको छ। यद्यपि 7 दिने सूचना, त्योभन्दा अघि पनि 7 दिने सूचना दिएर नोटिफाई गर्ने, इन्फर्मेसन गर्ने काम भएको थियो। तर पनि अब घटना घट्ने कुरा राम्रो होइन। तर पनि फेरि पनि हामीले काठमाडौँलाई सुन्दर सहरको रूपमा विकास गर्नको लागि, काठमाडौँ बागमती वरिपरि कोरिडोर निर्माण गर्नको लागि ती सबै घरहरू भत्किनुपर्ने जरुरी छ। यो भनिराख्दाखेरि
उहाँहरूको व्यवस्थापन अनिवार्य गर्नुपर्छ। अहिले हामीले यी चाँगु नारायणमा 325 घर परिवारलाई पुग्ने सुविधा सम्पन्न अपार्टमेन्टहरू बनाएका छौँ। त्यो ठाउँमा बस्नुहोस् भनेर पटक पटक हामीले भनिरहेका छौँ। तर पनि त्यसलाई जुन तरिकाले फ्रिक्वेन्टली उहाँहरू जानु पर्थ्यो त्यो ठाउँमा नगएको अवस्था छ। यदि उहाँहरूले त्यो ठाउँमा गएको भए यो समस्या समाधान भन्नाले यो समस्या उत्पन्न हुने थिएन। र आज हामीले हेर्दैछौँ जुन ठाउँमा सुकुम्बासी भनिएको छ त्यो ठाउँमा ठुला बिल्डिङहरू बनेको छ, 4-5 वटै स्टलहरू बनेको छ। जुन स्टललाई भाडा दिएर मान्छेहरूले पर मन्थ रेन्ट असुली गर्ने काम भइरहेको छ। 2-3 तल्ला 4-5 तल्लाका घरहरू बनाएर त्यसलाई रेन्टमा दिने काम भएको छ। यो विषयमा पनि हामी सबैको ध्यान पुगेको छ। त्यसैले सुकुम्बासी समस्यालाई सम्बोधन गर्नको लागि अब हामीले कानुनी संवैधानिक रूपमा व्यवस्थापन गरेका छौँ, कानुन निर्माण गरेका छौँ। सम्भवतः 3 वर्षभित्र यो समस्या हामीले सम्बोधन गर्छौँ र तत्काल आइपरेका समस्यालाई पनि कुनै न कुनै तरिकाले अब सुकुम्बासीको नाममा रहेका सबै जनताहरूलाई जो बसोबासीहरू हुनुहुन्छ उहाँहरूको आइडेन्टिफाई हामीले गर्छौँ। यदि लेनलेस कम्प्लिट लेनलेस छ भने उहाँहरूलाई हामीले यी चाँगु नारायण स्थित सुविधा सम्पन्न अपार्टमेन्टमा उहाँहरूलाई ट्रान्सफर गर्छौँ, सिफ्ट गर्छौँ। यदि सुकुम्बासीको नाममा घर बनाएर स्टलहरू बनाएर त्यसलाई भाडामा दिएर रेगुलर पैसा असुली गर्ने जो मान्छेहरू छ त्यस्ता व्यक्तिहरूको विषयमा पनि हामीले नोटिस राखेर उहाँहरूलाई अब के गर्नुपर्छ, सरकारले के गर्न मिल्ने हो त्यो तरिकाले हामीले अगाडि बढ्छौँ। निर्वाचनमा हामीले अब 19 सिटमा चुनाव लडेका थियौँ। 19 सिटमध्ये 15 सिट जति जित्छौँ भन्ने थियो र हामीले 10 सिट मात्रै जितेका छौँ। त्यसैले अब सेटिस्फाई हुने कुरै भएन। हाम्रो अपेक्षाभन्दा धेरै कमजोर, फेरि पनि तुलना गर्दाखेरि हामीले रिजल्ट चाहिँ राम्रो ल्याएका छौँ। जुन तरिकाको रिजल्ट आएको छ यो चिजको हामीले कल्पना गरेका थियौँ। स्वतन्त्र पार्टीले चुनाव जित्ने कुरा, धेरै जित्ने कुरा, त्यसै तुलना गर्दाखेरि हाम्रो रिजल्ट ठिकै आएको छ। तर जुन तरिकाको हाम्रो अपेक्षा छ त्यो अपेक्षाले हेर्दा रिजल्ट हाम्रो कमजोर छ र समानुपातिकतर्फ मिनिमम हामीले 10 लाख जति भोट आउँछ भन्ने थियो। सम्भवतः 3 लाख प्लस भोट हुन्छ भनेपछि 33% मात्रै भोट हामीले हाम्रो अपेक्षाभन्दा 33% भोट मात्रै हामीले ल्याउन सकेका छौँ। त्यसैले सेटिस्फाई हुने कुरै भएन होइन। अब यसमा हाम्रो कमी कमजोरी भएको छ, त्यसको खोजी हामी गर्छौँ। तर पनि तुलना गर्दाखेरि रिजल्ट ठिकै आएको छ। तर जुन अपेक्षा थियो हाम्रो त्यो अपेक्षा अनुसारको रिजल्ट आएको छैन। मन्त्री चौधरीले सबै सुकुम्बासीको पहिचान गर्न र उनीहरूको घर नबन्दासम्म उनीहरूको लागि उचित बसोबासको व्यवस्था गर्न जानकारी दिनुभयो। क्यालिब्रेसन उडानका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएको छ। बिहिबार 11 बजेदेखि नागरिक उड्डयन प्राधिकरणले क्यालिब्रेसन उडान सञ्चालन गरेको थियो। मध्याह्न 1 बजे क्यालिब्रेसन परीक्षण उडान सम्पन्न भइसकेको छ। क्यालिब्रेसनका कारण आधा घण्टादेखि 45 मिनटसम्म उडान र अवतरण प्रभावित हुन पुगेको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले बताउनु भएको छ। उडान अवधिभर विमानस्थल प्रभावित भएको थियो। थाइल्याण्डको एरो थाई कम्पनीको जहाजले क्यालिब्रेसन उडान सम्पन्न गरेको छ। क्यालिब्रेसन उडानले विमानस्थलको कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्समा जडिन उपकरणले काम गरे नगरेको परीक्षण गर्छ। क्यालिब्रेसन उडान मार्फत लोकलाइजर सिग्नल ठिक छ वा छैन भनेर परीक्षण गरेको प्रवक्ता सिटौलाले जानकारी दिनुभएको छ। बिहिबार अन्तर्राष्ट्रियतर्फ 79 र आन्तरिकतर्फ 296 वटा उडान र अवतरण हुने शेड्युल थियो। लामो समयदेखि मतगणना हुन नसकेको बाजुरामा 3:30 बजेदेखि सुरु भएको छ। मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलका अनुसार 11 बजे बोलाएको सर्वदलीय बैठकमा जोडेको सहमति अनुसार मतगणना सुरु भएको हो। मार्तडी स्थित जिल्ला प्रशासन कार्यालयको नवनिर्मित भवनमा मतगणना भइरहेको छ। निर्वाचन आयोगले बाजुरामा रोकिएको मतगणना गणना गर्न बुधबार निर्णय गरेको थियो। आयोगको निर्णयपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले बुधबार र आज बिहान सर्वदलीय बैठक बोलाएको थियो, तर बैठक निष्कर्षविहीन बनेको थियो।
थियो। तेस्रो पटक बोलाएको बैठकमा विमति जनाउँदै आएको नेकपा एमाले पनि सहभागी भएपछि मतगणना गर्ने सहमति बनेको हो। नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरेको 337 पीसीआर परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,53,105 पुगेको छ। कोरोनाका कारण बिहीबार पनि कसैको मृत्यु भएको छैन भने थप 24 संक्रमित निको भएका छन्। हाल नेपालमा 156 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र संकट छ भन्नु बुझाइमा कमजोरी भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिकोत्सवका अवसरमा बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले अर्थतन्त्रमा संकट नभएको बरु केही चुनौती भने अझै बाँकी रहेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले अर्थतन्त्रका सूचकाङ्क राम्रो हुँदै गएको स्पष्ट पार्नुभयो। पछिल्लो समय विदेशी मुद्रा सञ्चित र विप्रेषण आप्रवाह बढ्दै गएकाले अर्थतन्त्र सुधार भइरहेको उहाँको भनाइ छ। अहिलेको अवस्थामा अर्थतन्त्रमा देखिएका केही चुनौतीहरूलाई सामना गर्न निजी क्षेत्रको सहकारी आवश्यक रहेको धारणा राख्नुभयो। अर्थमन्त्री शर्माले निर्वाचन सफलतापूर्वक सम्पन्न भइरहेको अवस्थामा अब अर्थतन्त्रको बहस सुरु भएको बताउनु भएको छ। उत्पन्न गर्ने सबै निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले मतदान गर्नु पनि भएको छ, यहाँ सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अब नयाँ बहस सुरु भएको छ। आर्थिक क्षेत्रको बहसको कुरा गर्दा म के भन्न चाहन्छु भने नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्, पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु। नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन्। एकातिरबाट हेऱ्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ, फेरि हाम्रो अलि जीविकोपार्जनको रूपमा चलेको पनि छ। व्यावसायिक क्षेत्रबाट अन्य क्षेत्रबाट हेर्दाखेरि केही अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। यसको तल कतै खसिहाल्यो भने अलिकति दूरीमा मात्रै खस्ने हो, धेरै तल गहिराइमा पुग्ने अवस्था होइन। त्यसकारणले यहाँको सङ्कटको कुरा होइन, यहाँका चुनौतीहरूको छलफल पक्कै पनि गर्नुपर्छ, भइरहेको छ। म सेजनलाई पनि धन्यवाद दिन चाहन्छु। आजको बिहानको सेसनमा पनि यो भयो होला। फेरि पनि त हाम्रा अर्थतन्त्रका सूचाङ्कहरू सुधारोन्मुख छन् र ती सुधारोन्मुख भएका सूचाङ्कहरू अहिलेको हाम्रो सञ्चितको कुरा हामीले हेर्दा, अहिलेको हाम्रो रेमिटेन्सको कुरा हामीले हेर्दा, हाम्रो पर्यटन क्षेत्रको विकासको कुरा हामीले हेर्दाखेरि हामीले त्यो कुरा पाउँछौँ। यहाँहरू जानकार नै हुनुहुन्छ। हिजोको अवस्थाबाट हामी सुधारतिर आज आएका छौँ। हो, कतिपय क्षेत्रहरूमा हामी जस्तो अहिले राजस्वको सन्दर्भमा केही राजस्व उठ्ने कुरामा कमी भएको छ, त्यहाँ एउटा समस्या देखिएको छ। त्यसको पनि प्रशासनिक र हाम्रा खुला सिमानाहरूलाई व्यवस्थित गर्ने कुरासँग सम्बन्धित छ। अहिलेको निर्वाचनको कारणले पनि ती कुराहरूमा अलिकति ध्यान नपुगेको कुरा पनि हो। त्यसलाई व्यवस्थित गर्ने, त्यसमा प्रविधिको अझ प्रयोग गर्ने र त्यसलाई अझ राम्रो बनाएर जानुपर्ने आवश्यकताहरू छन्। ती कतिपय कारणहरू छन्। अहिले डिमान्ड घटेका कुराहरू पनि छन्। कामको गतिमा कमी आउनुको कारण डिमान्ड घटेको कुरा हो। अब कामलाई तीव्रता दिने, हाम्रा विकास निर्माण कामहरूलाई तीव्रता दिने क्रमसँगै डिमान्डहरू वृद्धि हुने अवस्था सृजना हुन्छ। अहिले पनि 9.48 अरब डलर हामीसित सञ्चित छ। 8 महिनाको लागि हामी आयात गर्न सक्ने अवस्थामा छौँ। त्यसकारणले यतातिर हाम्रो अहिले अरू सूचाङ्कहरूमा सङ्कट होइन। अब समावेशी एउटा विकासको माध्यमबाट समग्र आर्थिक एउटा विकासलाई लैजाने कुरा, आधारभूत वर्गलाई माथि उठाउने कुरा, सामाजिक न्याय स्थापना गर्दै अगाडि जाने कुराहरूका
आवश्यकता खातिर छ भने अर्कोतिर नयाँ टेक्नोलोजी, नयाँ विकसित, नयाँ अनुसन्धानबाट प्राप्त कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र सुधारका लागि राष्ट्र बैंकले आवश्यक कदम चालेकाले सकारात्मक नतिजाहरू देखा पर्न थालेको बताउनु भएको छ। गभर्नर अधिकारीले गत वर्ष 88 अर्ब शुद्धान्तरण घाटा रहेकामा यस वर्ष 6 अर्ब बचत रहेको बताउनु भएको छ। बजार सुधारका लागि आफूहरू खुला भएको भन्दै उहाँले यसबाट निजी क्षेत्र सशंकित हुनुपर्ने बताउनुभयो। घाटा थियो, अहिले 12 अर्ब बचत भइराख्दाखेरि हामीले नेट 3 महिनाको उपलब्धि नै हेर्दा पनि झन्डै 1 खर्ब चाहिँ पोहोरको दाँजोमा सुधार भएको अवस्था रह्यो। अब यो सुधारले क्रमशः हामीलाई, हाम्रो बजारलाई हिजोको जुन लिक्विडिटी क्रन्च थियो, क्राइसिस थियो, त्यो क्रन्चबाट गत साल हामीले लिक्विडिटीलाई सपोर्ट गर्नलाई 97 खर्ब मार्केटमा दियौँ। यो साल हामीले त्यो लेभलको दिनु नपर्ने, यदि यो सुधार कन्टिन्यू भयो भने हुन सक्छ र क्रमशः मार्केटमा लिक्विडिटी सहज भएर जुन ब्याज बढेको आदि इत्यादि कुरा छन् मार्केटले नै करेक्सन गर्ने आशामा हामी छौँ। तर यही बिचमा अरू कुराहरू पनि ब्याज बढेको कुरालाई लिएर अथवा चाहिँ मार्केटलाई सुधार गर्न ल्याइएका केही नीतिगत कुरालाई लिएर अब्जेक्सनहरू आएका छन् निजी क्षेत्रबाट। हामी एकदम खुला छौँ। खुला बहसको लागि हामीले इभन चालु पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन। मलाई सम्झना छ 2078 पुस 15 गते बजारमा जारी गरिया हो कन्सल्टेसनको लागि र भदौ 2079 भदौमा आएर जारी भयो, कार्तिक 1 गतेदेखि लागू हुनलाई। त्यत्रो समय कन्सल्टेसनमा लगेर फिडब्याक सहित हामीले ल्याएका हौँ। त्यसमा प्रशस्त ट्रान्जिसनलका व्यवस्थाहरू गरिएको छ। इभन कसैलाई हायर अमाउन्टको चाहिँ वर्किङ क्यापिटल चाहिन्छ, कसैको वर्किङ क्यापिटल पर्मानेन्ट नेचरको छ भने 5 वर्षभन्दा माथिको लोन लिन पाउने व्यवस्था त्यहाँ छ। कहिलेकाहीँ ब्लेजिङ इन डिस्गाइज के अरे यहाँ नाडाको साथीहरूले भन्नुहुन्छ हाम्रो रोकेकोले बर्बाद भयो। यो सधैँ रोक्ने विषय पनि होइन, एउटा केही समयको लागि मात्रै हो। तर पनि यति बेला त फर्चुनेटली राम्रै भएको छ, म त्यो भन्छु। नरोकेको भए धेरै गाडी ल्याउनुहुन्थ्यो, धेरै लोन लिनुहुन्थ्यो, ब्याज बढ्थ्यो, गाडी बिक्री हुँदैन थियो, अनावश्यक रूपमा होल्ड हुन्थ्यो। कमसेकम यो पिरियडमा त यहाँहरू चाहिँ लक्की हुनु रहेछ जस्तो लाग्छ मलाई। भोलिको दिन त अवश्य खुलिहाल्छ, सधैँ त बन्द हुँदैन होला। होइन, राज्यले सधैँभरि एउटा बिजनेस कसैलाई रोकेर त राख्दैन। यस अर्थमा अघि पनि मान्यज्यूहरूले कुरो राख्नु भएको छ, गहन छलफल, ओपन छलफल जरुरी छ भनेर। नेपाल राष्ट्र बैंकको तर्फबाट हामीले देखिरहेका कुराहरू, हाम्रो स्टडीले देखेका कुराहरू हामीले भन्दै आएछौँ। माग घटेको अवस्था छ, जुन कुरो अस्ति सिएनआईले पनि रिपोर्ट उहाँहरूले पनि स्टडी गर्नुभयो। सशंकित हुनु नपर्ने बताउनु भएको छ। त्यस्तै महामन्त्री गगन कुमार थापा, एमाले उपाध्यक्ष विष्णु पौडेल लगायतले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको साथ आवश्यक भएको धारणा राख्नु भएको थियो। नेपाल पर्यटन विभागले यस वर्षको शरद ऋतुमा हिमाल आरोहण अनुमति दिएर गत वर्षभन्दा दोब्बर राजस्व रकम संकलन गरेको छ। विभागले गत वर्षको यही ऋतुमा 4 करोड 6 लाख रुपैयाँ रकम संकलन गरेकोमा यस वर्ष 9 करोड 30 लाख संकलन गरेको छ। विभागको तथ्याङ्क अनुसार 48 वटा हिमाल अनुमतिबाट उक्त रकम संकलन भएको हो। विभागले वर्षमा 2 पटक हिमाल आरोहणका लागि अनुमति दिने गरेको छ। यसै सम्बन्धी एक रिपोर्ट। नेपाल पर्यटन विभागले शरद ऋतुमा दोब्बर राजस्व रकम संकलन गरेको छ। हिमाल आरोहणबाट यस वर्ष शरद ऋतुमा 8163 मिटर अग्लो मनास्लु हिमालबाट सबैभन्दा बढी राजस्व संकलन भएको हो। मनास्लु हिमालबाट 4 करोड 62 लाख 91 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। कुल 38 समूहबाट 404 जनाले मनास्लु आरोहण अनुमति लिएका छन्, जसमध्ये 307 जना पुरुष र 7 जना महिला रहेका छन्। विशेष गरी वसन्त र शरद ऋतुमा सबैभन्दा बढी हिमाल आरोहण हुने गर्दछ। यी 2 ऋतु मध्ये पनि शरद ऋतुमा मनास्लु हिमाल आरोहण गर्ने आरोहीहरू सबैभन्दा बढी हुने विभागको भनाइ छ। मनास्लुपछि 6814 मिटर अग्लो अमाद बलम हिमाल आरोहण अनुमतिबाट बढी राजस्व रकम संकलन भएको तथ्याङ्कले देखाएको छ। अमाद बलमबाट विभागले 2 करोड 42 लाख राजस्व रकम संकलन गरेको छ। विभागबाट कुल 39 समूहका 460 जनाले अमाद बलम आरोहणको अनुमति लिएका छन्, जसमा 355 पुरुष र 105 महिला आरोही रहेका छन्।
यस्तै अमाद अलमपछि 7,126 मिटर अग्लो हिमलुङ हिमालबाट विभागले 51,82,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। राजस्व सङ्कलनका दृष्टिले हिमलुङ हिमाल तेस्रो स्थानमा रहेको तथ्याङ्कले देखाएको छ। कुल 16 समूहले अनुमति लिएकोमा 123 पुरुष र 33 महिला गरी जम्मा 156 जनाले हिमलुङ हिमालको अनुमति लिएका छन्। यसैगरी धौलागिरी हिमाल चौथो स्थानमा रहेको छ। 8,167 मिटर अग्लो धौलागिरी हिमालले 38,91,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 4 समूहबाट 34 जनाले हिमाल आरोहण अनुमति लिएका छन्, जसमध्ये 23 पुरुष र 11 महिला आरोही छन्। यसपटक सगरमाथा आरोहण अनुमति एउटा समूहले मात्र लिएको छ। उक्त समूहमा 5 जना रहेको विभागले जनाएको छ, जसमा 4 जना पुरुष र 1 महिला रहेका छन्। यस्तै बारुन तेसे, सरिबुङ थापा लगायतका हिमालले क्रमशः 13,00,000, 6,53,000, 6,40,000 रुपैयाँ राजस्व रकम सङ्कलन गरेका छन्। विभागको तथ्याङ्क अनुसार यस ऋतुमा 76 मुलुकका कुल 1,435 जना मध्ये 144 जना आरोही अमेरिकाका रहेका छन्। अमेरिकापछि फ्रान्स र बेलायत क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। फ्रान्सबाट यसपटक 132 जना, बेलायतबाट 129 जनाले हिमाल आरोहण अनुमति लिएका छन्। विभागको तथ्याङ्क अनुसार गत वर्ष यो सिजनमा नेपालसहित 67 देशका 81 टिमले अनुमति लिएका थिए। यसमा 1,219 जना रहेका छन्। यस समूहबाट हिमाल आरोहण गर्ने मध्ये 647 जना स्वदेशी तथा 566 जना विदेशी नागरिक थिए। विभागका अनुसार आरोहण गर्ने विदेशी मध्ये 532 जना पुरुष तथा 115 जना महिला रहेका छन्। यस वर्ष हिमाल आरोहण गर्न आउने आरोहीहरू लगभग यति नै भएको विभागको भनाइ छ। गत अगस्त 24 देखि शरद ऋतुका लागि विभागले हिमाल आरोहण खुला गरेको थियो। हिमाल आरोहण वसन्त र शरद ऋतुमा गर्ने गरेकोमा सेप्टेम्बर, अक्टोबर र नोभेम्बर शरद ऋतु, वसन्त ऋतुपछि धेरै आरोहण हुने ऋतु हो। बाँकी ऋतुहरू भने हिमाल आरोहणका लागि अफ सिजन हुन्। कुल 414 हिमाल अनुमति खुला गरेकोमा विभागले 387 र बाँकी 27 हिमाल आरोहणको अनुमति पर्वतारोही सङ्घले दिँदै आएको छ। कविता चापागाई, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले विगत लामो समयदेखि हिंसा जारी रहेको नाइजेरियाका महिला तथा बालबालिकाका लागि मानवीय सहायताको आवश्यकता रहेको बताएको छ। त्यहाँका बालबालिका र खास गरी पछिल्लो समयमा गर्भवती महिलाहरूमा खाद्यान्न तथा आवश्यक पोषण पुग्न नसकेकोले उनीहरूको अवस्था निकै नाजुक रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। संयुक्त राष्ट्र संघले बुधबार त्यहाँका कम्तीमा पनि 60 लाख महिला र बालबालिकामा यस्तो समस्या रहेकाले यसका लागि आवश्यक रकम सहयोग गर्नुपर्ने पनि बताएको छ। संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरेसका प्रमुख प्रवक्ता स्टेफेन डुजारिकले नाइजेरियाका हिंसाग्रस्त क्षेत्रहरूका महिला, गर्भवती महिला र बालबालिकाको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको बताएका छन्। उनले त्यहाँका 5 लाख भन्दा बढी गर्भवतीले आवश्यक पोषणयुक्त खाद्यान्न नै खान नपाएको बताएका छन्। उनीहरूका साथै बालबालिकाका लागि नाइजेरिया सरकार विश्वका अन्य देश र दाता संस्थाहरूसँग आवश्यक सहयोग रकमका लागि आग्रह गरेको प्रमुख प्रवक्ता डुजारिकले बताएका छन्। विशेष गरी उत्तरी नाइजेरियाली क्षेत्रमा यस वर्षको मनसुनी वर्षाका कारण खेतयोग्य जमिन पनि नष्ट हुन पुगेको तथा त्यहाँ हिंसाका कारण समेत नागरिकहरू प्रभावित भएकाले उनीहरूलाई अहिलेको लागि खाद्यान्नकै समस्या उत्पन्न भएको उनले बताएका छन्। सन् 2022 को मे महिनादेखि नै ती उत्तरी क्षेत्रमा खाद्यान्न अभाव रहेको र त्यहाँका बालबालिकाले कुपोषणको समस्या झेल्दै आएको पनि बताएका छन्। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमले केही रकमको व्यवस्था गरी हालै त्यहाँका 10,000 घर परिवारका मानिसलाई खाद्यान्नको जोहो गरिरहेका भए पनि यो पर्याप्त नरहेकाले थप सहयोग आवश्यक रहेको संयुक्त राष्ट्र संघले जनाएको हो। अब खेल समाचार। राजधानीमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेटमा प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। त्यो क्रिकेट मैदानमा बिहिबार लुम्बिनी प्रदेशसँग पराजित हुँदै प्रदेश 1 बाहिरिएको हो। लुम्बिनीले लगातार चौथो जित निकाल्ने क्रममा प्रदेश 1 लाई 6 विकेटले पराजित गरेको छ। प्रदेश 1 ले दिएको 70 रनको लक्ष्य लुम्बिनीले 16 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ। लुम्बिनीको जितमा देव खनालले 19 रन जोड्दा आकाश त्रिपाठीले 17 रन जोडेका छन्। प्रज्वल थापाले 15 रन बनाउँदा विशाल भुसाल 8 रनमा विजित
रहेका छन्। प्रदेश 1 का लागि कप्तान दिपेश कणेलले 3 तथा विपिन महतोले 1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 26.2 ओभरमा अल आउट हुँदै 69 रन बनाएको थियो। प्रदेश 1 का लागि शुभम गहतराजले 22 तथा स्टाइन रिजालले 19 रन बनाएका छन्। प्रदेश 1 का अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यस्तै प्रतियोगितामा गण्डकी प्रदेशले पहिलो जित हात पारेको छ। 5औं खेलमा पहिलो जित हात पार्ने क्रममा गण्डकीले कर्णाली प्रदेशलाई 109 रनले पराजित गरेको हो। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले जितका लागि दिएको 235 रनको लक्ष्य पछ्याएको कर्णाली 30 ओभरमा अल आउट हुँदै 125 रनमा समेटियो। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले 50 ओभरमा 7 विकेट गुमाएर 234 रन बनाएको छ। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद प्राप्त गर्नेछन्। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज विभिन्न 4 खेलहरू हुँदैछन्। आज समूह ई र समूह एफ का 2-2 खेलहरू हुनेछन्। दुवै खेल नेपाली समय अनुसार बेलुकी 9:15 बजेबाट सुरु हुनेछ। पहिलो खेलहरूमा समूह एफमा रहेका क्रोएसिया र मोरक्को तथा क्यानाडा र बेल्जियम भिड्नेछन्। यो समूहमा 2 खेलबाट 4 अङ्क जोडेका क्रोएसिया र मोरक्को शीर्ष 2 स्थानमा रहेका छन्। 3 अङ्क जोडेको बेल्जियम तेस्रो स्थानमा रहेको छ। पुछारमा रहेको क्यानाडाले अङ्क जोड्न सकेको छैन। यो खेल जितेको अवस्थामा बेल्जियम नकआउट राउन्डमा पुग्नेछ। क्रोएसिया र मोरक्को बीचको खेलमा विजयी हुने टोली समूह विजेता बनेछ। त्यस्तै राति 1:15 बजे समूह ईमा रहेका जापान र स्पेन तथा कोस्टारिका र जर्मनीको भिडन्त हुनेछ। यो समूहबाट 2 खेलबाट स्पेनले 4 अङ्क जोडेको छ। जापान र कोस्टारिकाको 3-3 अङ्क छ भने जर्मनीको 1 अङ्क मात्रै छ। यो समूहका सबै 4 टोलीको नकआउट चरणमा पुग्ने सम्भावना रहेको छ। एसियाली मुलुक कतारमा पहिलो पटक आयोजना भइरहेको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। यस विश्वकपमा कुल 64 खेल हुनेछ। 8 रङ्गशालामा आयोजना भइरहेको विश्वकपको फाइनल डिसेम्बर 18 मा हुनेछ। खेल समाचारसँगै हामी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कला संस्कृतिको सम्वर्धनबाट आर्थिक विकासमा योगदान पुर्याउन प्रतिबद्ध हुनुपर्ने प्रधानमन्त्रीको भनाई। कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको तर्क। आज 35औं विश्व एड्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नयाँ HIV संक्रमण दर 84% घट्यो। देशको अर्थतन्त्र संकटमा नरहेको अर्थमन्त्री शर्माको भनाई। अब बन्ने सरकारले संस्थागत समृद्धिमा ध्यान दिनुपर्ने जिकिर। नाइजेरियाका 60 लाख गर्भवती तथा बालबालिकालाई मानवीय सहायता आवश्यक रहेको संयुक्त राष्ट्र संघको भनाई। नाइजेरियाका हिंसाग्रस्त क्षेत्रहरूमा रहेका बालबालिकाको अवस्था दिन प्रतिदिन नाजुक बन्दै। र राजधानीमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेटमा लुम्बिनीको लगातार 4थो जित। प्रदेश 1 प्रतियोगिताबाट बाहिरियो। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै